नमस्कार कार्यक्रम छ प्रश्नमा स्वागत छ म हुस्मृति सदा जस्तै कार्यक्रम छ प्रश्नको साथमा आज पनि हामी उपस्थित भइसकेका छौं विशेष गरी पछिल्लो समय विभिन्न किसिमका ट्राफिक नियमहरू बन्दै गर्दाखेरि सामाजिक सञ्जाल लगायत स्थानीय सर्वसाधारणले त्यस विषयलाई लिएर धेरै नै गुनासोहरू पोखे धेरै विवादित हुन पुग्यो पछिल्ला केही नियमहरू अझ भनौँ नियम बनिसकेपछि पनि नियमको लागू हुन नसकेको अवस्थामा धेरैले ज्यान नै गुमाउनु परेको अवस्था समेत सृजना भएको छ यसबीचमा बन्ने गरेका नयाँ नियमहरू नियम बन्नुभन्दा अगाडि योजना पूर्वाभ्यास र तयारी बिना नियम ल्याइएको भन्ने गुनासाहरू र यसबीचमा यसले निम्त्याएको एउटा चुनौतीको अवस्था यसै विषयमा केन्द्रित रहेर आजको छ प्रश्नमा हामी कुराकानीलाई जोड्नेछौँ त्यसको लागि आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ पूर्व डिआइजी विनोद सिंह स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद सबैभन्दा पहिले त अब जुन एउटा हामी अलिकति यही विषयवस्तुलाई अगाडि बढाइरहेका छौँ पछिल्ला केही दिनहरूमा हामी फलोअप गरिरहेछौँ सर्वसाधारणको निकै चासोको विषय यतिखेर बनाएको छ ट्राफिक नियम नियम बन्छ तर नियम बनेर पनि लागू हुन नसक्ने अवस्था किन भन्छ अब हेर्नुहोस् एउटा नियम चाहिँ जुन बन्छ त्यो बन्दाखेरि ट्राफिकको कुरा गर्दाखेरि पनि धेरै कुराहरूलाई विचार गरेर किनभने चौबिसै घन्टा चाहिँ बाटोमा बस्ने ट्राफिक हुन्छ उसले धेरै कुराको एनालाइसिस गरे हुन्छ डेटा कलेक्सनहरू गरेको हुन्छ फिडब्याकहरू लिएको हुन्छ त्यसको आधारमा उसले चाहिँ नियम बनाएको हुन्छ र त्यो नियमलाई लागू गर्नको लागि उसले चाहिँ अनुरोध पनि गरेको छ ठाउँ ठाउँमा चाहिँ यो ब्यानर्सहरू राखेको तपाईँ हामी सबैले देखेकै छौँ त्यो गर्दाखेरि चाहिँ अब त्यसलाई पनि वास्ता नगरेर जाँदाखेरि चाहिँ वास्ता नगर्नेहरूको चाहिँ त्यसमा चाहिँ गल्ती देख्छु म चाहिँ ना कि यो नियम बनाउनेको अब महानगरीय ट्राफिक महाशाखाले पनि भनिसकेका छ अब हामी अब जुन किसिमको गुनासो आयो नि पछिल्लो पटक अलिकति आरोप लगाउने खालका गुनासोहरू सर्वसाधारणले गरे सम्बन्धित निकायलाई त्यसपछि महानगरीय ट्राफिक महाशाखाले नियम बनाइसकेपछि त्यो नियमको पालना गर्नुपर्छ पालना नगरे जस जसले पालना गर्दैन उनीहरूलाई नियमअनुसार कारवाही पनि हुन्छ भनिहाल्छ तर पछिल्लो समय कारवाही भनेर सर्वसाधारणलाई उठाएर लगे र उनीहरूलाई एक घन्टाको तालिम दिनु अथवा केही जरिवाना लगाउनु त्यतिले मात्रै पुग्छ कारवाही त्यो नै कारवाही हो भन्न सकिने अवस्था हो होइन अब यस्तो छ तपाईँको किनभने यो जुन चाहिँ ट्राफिकले अहिले जुन इम्प्लिमेन्ट गर्यो यो जेब्रा क्रसबाट अथवा पेरिस्टिन क्रसबाट मात्रै बाटो काट्नुपर्छ भनेर यो पैदल यात्रीहरूको लागि त्यसको बारेमा त पहिले पनि त यसको जानकारी दिइसकेको छ यो ट्राफिक एफएमबाट पनि आएको छ पत्र पत्रिकाहरूमा आएछ तपाईँहरूको जस्तो मिडियाहरूमा पनि एउटा चाहिँ टक प्रोग्रामको हिसाबबाट आइसकेको छ र यसको यो चाहिँ अब यति गतेबाट चाहिँ लागू हुन्छ है भनिसकेपछि त्यो जानकारी नदिया भन्नु मिल्दैन त्यो चाहिँ जानकारी दिएकै छ ट्राफिकले तर मैले भने नि अब यसलाई त्यो जानकारी दिँदै पनि त्यसलाई वास्ता नगरिकन होइन अब बाटो काट्नेले पनि त्यही हिसाबबाट चाहिँ भरसक चाहिँ ट्राफिक भयो भने जेब्रा क्रस अथवा पेरिस्टिन क्रसबाट बाटो काट्ने यदि ऊ त्यहाँ उसको उपस्थिति ट्राफिकको उपस्थिति छैन भने त्यति बेलामा चाहिँ जहाँ पायो त्यहीँबाट बाटो काट्ने त्यस्तो किसिमको अथवा चाहिँ सडकको बिचमा बसेर गफ गर्ने किसिमका जुन गर्छ नि त्यो चाहिँ अब त्यो नियम चाहिँ बनाउनेको गल्ती हो जस्तो मलाई लाग्दैन यो त त्यसलाई पालना नगर्नेको गल्ती हो नि त यो त चेतना र जागरणको कमी भाव त त्यसो भए थाहा पाउँदा पाउँदै कसैले आफ्नो ज्यानै जोखिममा राखेर अथवा त्यो आचरण बनिसक्या हो अथवा अलिकति तालिम प्रशिक्षणको कमी भएको हो कि आम सर्वसाधारणको हकमा पनि जस्तो सम्बन्धित निकायले ट्राफिक महाशाखाले बेला बेलामा ल्याउनु पर्ने तालिमहरू प्रशिक्षणहरू त्यस किसिमका जनचेतनामूलक कार्यक्रमहरू गर्न नभ्याएको हो कि त्यो कमी भएको हो कि होइन अब यो त यस्तो छ किनभने अब हामी काठमाडौँवासीहरूले पनि देखेका छौँ ट्राफिकले यो इम्प्लिमेन्ट गर्नुभन्दा अगाडि त स्टुडेन्टहरूलाई पनि चाहिँ रिक्वेस्ट गरेर यो इन्टरसेक्सनहरूमा राखेर जहाँ जहाँ जेब्रा क्रसहरू छ त्यस्तो ठाउँमा चाहिँ कसरी बाटो काट्नु छ पर्छ भनेर चाहिँ सिकाइ पनि राखेको छ नसिका भन्न चाहिँ मिल्दैन किनभने त्यो सबैजनाले देखेकै कुरा हो तर अब एउटा कुरा के भने सर्टेन कुराहरूको चाहिँ अलिकति कमी पनि छ किनभने एउटा समय पनि अलि अभाव
र त्यसले गर्दाखेरि अब यसलाई चाहिँ कस्तो पनि इम्प्लिमेन्ट पनि गर्दै जाने र उसलाई अवेयर पनि गर्दै जाने हिसाबमा चाहिँ ट्राफिक प्रहरी गएको जस्तो मलाई लाग्छ किनभने उनीहरूले सबैलाई समातेर सबैलाई कारवाही गरेको चाहिँ देखिँदैन किनभने एउटा चाहिँ केही व्यक्तिहरूलाई चाहिँ जसले चाहिँ नमान्ने जसले चाहिँ अलि जबरजस्ती गर्नेहरूलाई चाहिँ कारवाही गरेको पनि देखिन्छ भने कोही मान्छेहरूलाई मलाई थाहा छैन है मैले यो कहाँबाट जानुपर्छ के गर्नुपर्छ भनेर सोध्नेहरूलाई चाहिँ सम्झाइ बुझाएर पनि उनीहरूले चाहिँ पठाएको चाहिँ देखिन्छ त्यसले गर्दाखेरि अब साइड बाई साइड यो जुन इम्प्लिमेन्ट गरिसकेपछि साइड बाई साइड चाहिँ यो अवेरनेसको कार्यक्रमहरू पनि बिस्तारै बिस्तारै चाहिँ गइरहेछ त्यो मात्रै नभएर ट्राफिक प्रहरीले मैले विभिन्न ठाउँहरूमा जहाँ चाहिँ यो मैले चिनेका स्टुडेन्टहरू पढ्छन् त्यो कलेजहरू स्कुलहरूमा पनि ट्राफिक प्रहरीको बाट चाहिँ मान्छेहरू खटेर चाहिँ त्यहाँ चाहिँ क्लासहरू यस सम्बन्धी क्लासहरू लिएको चाहिँ देखिन्छ र सडकमा पनि अवेर गरेको चाहिँ देखिन्छ अब यहाँ आफू स्वयंले पनि आफ्नो कार्यकालमा लामो समयसम्म सेवामा रहेर विभिन्न किसिमका योगदानहरू दिनुभएको छ अब यहाँले त्यहाँ भित्र चाहिँ के देख्नुभयो अब जस्तो एउटा संस्थाभित्र अब महाशाखाको मात्रै गल्ती होइन भनिरहँदा पनि यहाँ बारम्बार के हुन्छ भने एउटा संस्थाले अर्को संस्थालाई आरोप लगाउने गरिन्छ जस्तो केही समय अगाडि मात्र पनि सडकमा दुर्घटना भयो दुर्घटना भएपछि आम सर्वसाधारणकै जनचेतनाको कमी भन्ने पाटो त एकातर्फ सधैँ नै छ त्यो सँगसँगै त्यो सवारीमाथि सवारी चालकमाथि उसले कसरी सवारी चलाइरहेको छ त त्यो त्यो सम्बन्धी खोजनीति गर्दाखेरि अब यातायात व्यवसाय महासङ्घले जस्तो व्यवसायीहरू मजदुर सङ्गठनले तालिम दिनुपर्ने मजदुर सङ्गठनले चालक र सहचालकलाई तालिम नदिएको कारण हो भनिदियो त्यसो भन्न मिल्छ त एउटा जिम्मेवार निकायले जस्तो आफूभन्दा आफ्ना माथहत्काले तालिम नदिएको कारणले दुर्घटना भयो भनेर पन्छिन खोजेको हो कि अब एउटा चाहिँ के छ भने हेर्नुहोस् यो निकायलाई चाहिँ कसले हेर्ने ती निकायको जिम्मा कसले लिने अब यसमा के छ भने यो सबभन्दा ठुलो चाहिँ यो एक्सिडेन्ट जति पनि भइरहेको छ नि त्यो चाहिँ ह्युमन एररको कारणले भएको छ यो चाहिँ के भने चालकको लापरवाहीको कारणले भएको छ यदि कसैले पनि ट्राफिक रुललाई चाहिँ फलो गर्छ भने नि मलाई जहाँसम्म लाग्छ त्यसको अब म 100% त भन्दिनँ 99% चाहिँ त्यसको एक्सिडेन्ट हुँदैन किनभने यो सवारी ऐनले यो सवारी नियमहरूले र ट्राफिक प्रहरीले पनि यो विभिन्न ठाउँमा चाहिँ यातायात व्यवस्थाका चाहिँ कार्यालयहरूले पनि विभिन्न ठाउँमा र विभिन्न समयमा चाहिँ कसरी चलाउनु पर्छ सवारी साधनहरू र यो रुललाई कसरी फलो गर्नुपर्छ भनेर यो बेला बेलामा जानकारी नदिएको छैन दिनै राखेको छ त्यो हुँदाहुँदै पनि हेर्नुहोस् तपाईँ हामी पनि रोड युजर छौँ र हामीले पनि देख्छौँ र त्यहाँ जुन तछाड र मछाडको हिसाबमा जुन पब्लिक ट्रान्सपोर्टहरू आइरहेको छ र त्यसमा चाहिँ एउटा के भने कम्पिटिसनको भावना र एउटा चाहिँ के भने त्यति परिपक्व नभएको चालकहरूको कारणले गर्दाखेरि पनि यो चाहिँ एक्सिडेन्टहरू भइरहेको छ त्यसमा हामीले चाहिँ एउटा खालि यो पेडेस्ट्रियनलाई मात्रै हामीले दोष दिन मिल्दैन र मैले चाहिँ सबभन्दा ठुलो चाहिँ गल्ती चाहिँ के देखेको छु भने यसमा चाहिँ चालकको लापरवाही हो जसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट भइरहेको छ र अब जहाँसम्म तपाईँको प्रश्न थियो कि अब यो किन यो एक्लै अर्कालाई दोष दिने हिसाबमा लागिरहेको छ भन्ने कुरामा यो बारेमा चाहिँ मैले यसभन्दा अगाडि पनि तपाईँकै यो न्युज 24 पनि मैले इन्टरभ्यू दिएको छु कि जबसम्म चाहिँ हाम्रो चाहिँ जस्तै ट्राफिक र यो जुनलाई चाहिँ यो ट्राफिक प्रहरी भनौँ अथवा सडकलाई चाहिँ एउटा ट्राफिकलाई रेगुलेट गर्ने निकाय र त्यस्तै यसलाई चाहिँ कसको यो जिम्मेवारी जस्तै सडकलाई चाहिँ मर्मत गर्ने जुन चाहिँ रोड इन्जिनियरिङमा पर्छ त्यो निकायहरू भयो त्यस्तै किसिममा एजुकेसन दिने जुन चाहिँ निकायहरू छ यो ट्राफिक एजुकेसन दिने निकायहरू र यी सबैहरूलाई चाहिँ एउटै सेडमा ल्याउनुपर्छ हेर्नुहोस् र त्यो एउटै सेडमा ल्याइयो भनेर मात्रै पनि हुँदैन र विथ बजेट आउनुपर्छ किनभने भोलि गएर चाहिँ ट्राफिकले एउटा चाहिँ यो जस्तै अहिलेको कुरा हेर्नुहोस् न अहिले सबभन्दा ठुलो कुरा के छ भने अहिले हेर्नुहोस् ट्राफिकले चाहिँ रिक्वेस्ट गरेर जेब्रा क्रस बनाउनु परिरहेको छ विभिन्न ठाउँमा रिपेन्ट गरिरहेको छ उसले ट्राफिकले आफ्नो इनिसिएसनमा भनेपछि यसको गर्ने काम कसको त त्यो निकायले त गरिदिनु पऱ्यो नि ट्राफिकले चाहिँ एउटा चाहिँ कि एक्सिडेन्ट कम होस् भनेर जुन किसिमबाट उसले चाहिँ पेरेस्टन क्रसबाट चाहिँ बाटो काट्नुपर्छ भनेर चाहिँ जुन अभियान लिएर अगाडि आयो त्यसको लागि जुन चाहिँ एउटा इन्फ्रास्ट्रक्चर तयार गर्नुपर्ने निकायले त गरिदिनु पर्यो एकदमै हामी पनि त्यही भनिरहेछौँ समस्या चाहिँ सडकमा देखिएको छ समस्या अब यातायात व्यवसाय ट्राफिक महाशाखा सँगसँगै त्यससँग सम्बन्धित अन्य सबै निकायले चाहिँ त्यही अनुसारको आफ्नो जिम्मेवारी पुरा गरिदिनु पर्ने अवस्था अहिले छ नि त अब त्यो चाहिँ कसले बुझाउने त्यो दबाब मेरो यो सकेको छैन यसमा चाहिँ के छ भने यो चिजको लागि चाहिँ गरिदिनको लागि चाहिँ सबैजना जति पनि यो सडकसँग चाहिँ आबद्ध हुने चाहिँ निकायहरूलाई एउटै सेडमा ल्याउनुपर्छ र त्यो ल्याएर त्यसमा चाहिँ
बजेट पनि दिनु पर्यो ताकि भोलि हेर्नुस् अहिले काठमाडौँमा अहिले स्कूटर कति एक्सिडेन्ट परिरहेको छ कारण के भने त्यो एउटा त के भने स्कूटर भनेको एकदम स्मूथ रोड को लागि हो हैन यहाँ त कति बेला कहाँ चाहिँ खाल्डो परेको छ लाजिमपाटमा अस्ति नै त्यत्रो ठुलो एक्सिडेन्ट पर्यो बाहिर त्यत्रो एक्सिडेन्ट परिरहेको छ भनेपछि त्यस्ता चीजहरूलाई जब हामीले इम्पोर्ट गर्दाखेरि पनि कस्तो किसिमको चाहिँ हाम्रो यहाँको चाहिँ इन्फ्रास्ट्रक्चर कस्तो किसिमको छ र हाम्रो यो कन्ट्रीको लागि चाहिँ हाम्रो यो काठमाडौँको लागि अथवा कुन ठाउँको लागि कस्तो सुहाउने चाहिँ सवारी साधनहरू मगाउनुपर्छ भन्ने कुराको पनि यहाँ चाहिँ यो कुनै पनि छलफल भएको हुँदैन किनभने इम्पोर्ट लाइसेन्स धडाधड दिएको हुन्छ चाहे त्यो बाहिर कुनै पनि किसिमको ब्रान्ड निक्लोस् त्यो हाम्रो कन्ट्रीको हाम्रो रोडको लागि सुहाउने छ कि छैन भनेर नहेरिकन त्यत्तिकै मगाएको हुन्छ र त्यसको लागि चाहिँ छल पनि भएको हुन्न त्यसले गर्दाखेरि यो सबैलाई चाहिँ एउटा चाहिँ राम्रोसित भोलिको दिनमा लाने हो भने यो सडकसँग आबद्ध निकायहरू जति पनि छ तिनीहरूलाई चाहिँ एउटै सेडमा ल्याएर र तिनीहरूको चाहिँ एउटा स्ट्रक्चर बनाएर अर्गनाइजेसनल स्ट्रक्चरै बनाएर चाहिँ एउटा चाहिँ पार्ट पार्टमा चाहिँ त्यसको युनिटहरू राखेर चाहिँ अगाडि बढाउन सक्यो भने यसले चाहिँ सबै जस्तै एजुकेसन फिल्डमा पनि एकले राम्रोसित गरेर जान्छ त्यसको इन्जिनियर रोड इन्जिनियरिङको साइडमा पनि राम्रो गर्छ र त्यसमा चाहिँ इन्फोर्समेन्टको साइडमा पनि राम्रो गरेर जान्छ भन्ने चाहिँ मलाई लागेको छ र यो कुरामा मैले पहिले पनि यो चाहिँ बारेमा चाहिँ मैले प्रकाश पनि पारिसकेको छु जस्तो नियम कानुन बन्नु त पक्कै पनि राम्रो कुरा हो एउटा नियम र कानुन बनिसकेपछि त्यसमा रहेर त्यसको पालना गर्नुपर्छ सबैले अब यसो हुँदाहुँदै पनि जेठ 16 पछि जस्तो वैशाखमा जुन हर्न बजाउन नपाइने भन्यो त्यसपछि त्यस लगतै जेठमा फेरि जेब्रा क्रसिङको एउटा राम्रो नियम पनि ल्याएको छ आम सर्वसाधारणको लागि अब यसभन्दा पछाडि पनि अब यति लामो समय बितिसक्यो अहिलेसम्म अब जस्तो जीर्ण सडक यी यावत कुराहरूलाई त पुनः बनाउनु पर्ने कुराहरूको अलिकति समय लाग्छ नै जस्तो अब अदृश्य लेन जेब्रा क्रसिङ लगायतका कुराहरू छन् त्यो पनि अझैसम्म पनि पेन्ट भइसकेको पाइँदैन नि किन यो अवस्था चाहिँ किन त्यही त भने मैले अब यो यो हेर्नुहोस् यसको बारेमा त म भन्दा पनि सम्बन्धित निकायलाई बढी जानकारी होला तर एउटा चाहिँ हामी एउटा सडक युजर्सको हिसाबले चाहिँ हामीलाई के लाग्छ भने यस्तो चिजहरूको लागि चाहिँ एउटा बेग्लै नियम बन्नुपर्छ हेर्नुहोस् किनभने आर्थिक नियमले चाहिँ सडन कुराहरूको टेन्डर कल गर्नुपर्ने त्यसको नोटिस दिनुपर्ने कल गर्नुपर्ने त्यसको त्यो गुणस्तर चेक गर्नुपर्ने भन्ने यो विभिन्न किसिमका चाहिँ त्यो बनाएको छ र त्यसको त्यो पुरा नगर्यो भने पनि एउटा आर्थिक अनियमित भयो भनेर चाहिँ कारवाही हुन्छ तर यस्तो जुन चाहिँ एउटा चाहिँ एउटा ह्युमन लाइफसँग चाहिँ रिलेटेड विषयहरूमा चाहिँ एउटा चाहिँ हाम्रो यो ऐन नियममा पनि अलिकति फ्लेक्सिबल हुनुपर्छ र यसलाई चाहिँ एकचोटि पुनः यसलाई चाहिँ मूल्याङ्कन गरेर यसलाई चाहिँ नयाँ किसिमको बनायो भने चाहिँ के हुन्छ भने यो प्रब्लम आउँदैन अहिले एउटा के छ भने ट्राफिक प्रहरीले अथवा सडक युजर्सले त जेब्रा क्रस छैन भन्छ सम्बन्ध निकाल्यो भन्दा उनीहरूले चाहिँ यो हाम्रो त्यो बजेटै छैन भन्ला अथवा बजेटको लागि चाहिँ यो जुन चाहिँ हामीले चाहिँ बनाउनको लागि चाहिँ हामीले नियममा चाहिँ पुरा गर्नको लागि हामी अगाडि बढिरहेको छौँ भनेर भन्छ र त्यसले गर्दाखेरि समय लाग्छ बहानाबाजी जे पनि हुन सक्छ बहानाभन्दा पनि अब त्यो एउटा चाहिँ ऐनले नै एउटा चाहिँ यसलाई ढिला गराउने हिसाबमा गएको छ कि तर त्यसले ह्युमन लाइफसँग जोडिएका चिजहरूलाई चाहिँ तुरुन्त चाहिँ लागु हुने किसिमको गर्न सकिने किसिमको चाहिँ नियमहरू पनि आउनुपर्छ र यो बारेमा चाहिँ सोचाइ हुनुपर्छ यो यो ल मेकरहरूले चाहिँ यो यो बारेमा सोच्नुपर्छ जस्तो मलाई लाग्छ हुन्छ दर्शकवृन्द कार्यक्रम छ प्रश्न हेरिरहनु भएको छ आजको हाम्रो कार्यक्रममा हामी पूर्व डिआइजी विनोद सिंहसँग कुराकानी गरिरहेका छौँ विशेष गरी सीमित केही सम्बन्धित निकायहरूको लापरवाहीको कारणले गर्दाखेरि आम सर्वसाधारणले अनाहकमा ज्यान गुमाउनु पर्ने अवस्था यतिखेर सृजना भइरहेको छ यसमै केन्द्रित रहेर कुराकानी जोडिरहेका छौँ छ प्रश्नमा पाल भएको छ छोटो ब्रेकको ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम छ प्रश्न हेरिरहनु भएको छ आज विशेष गरी कार्यक्रम छ प्रश्नमा हामीले पछिल्लो समय बनेका नयाँ ट्राफिक नियमहरू र त्यसले निम्ताएको चुनौतीमा केन्द्रित रहेर कुराकानी जोडिरहेका छौँ यसका लागि हामीसँग हाम्रो स्टुडियोमा ट्राफिक प्रहरीमा रहँदा पूर्व डिआइजी भएर आफ्नो सेवा र योगदान पुर्याइसक्नुभएका र उहाँ पूर्व अतिरिक्त महानिरीक्षक पनि हुनुहुन्छ विनोद सिंह ब्रेकपछि पुनः स्वागत छ यहाँलाई धन्यवाद जस्तो
यस अगाडि त हामीले जति पनि व्यथितहरु छन् अहिले ती व्यथितहरुलाई जोड्यौं अब ती व्यथितहरु हुनुमा एउटा मात्रै कुनै संस्थाको भन्दा पनि धेरै जिम्मेवार निकायहरुको लापरवाही छ भनौं न अब लापरवाही भएकै कारणले व्यथिति रहन्छ अब जस्तो यस भन्दा अगाडि जुन किसिमको घटनाहरु भयो त्यस बीचमा हामीले फलोअप रिपोर्टिङ गरिरहँदा एकजना नेपाल प्रहरीकै उच्च अधिकारी उहाँ पनि पूर्व उच्च अधिकारी हुनुहुन्छ उहाँले भनिदिनु भयो कि जस्तो अब राजनीतिक हस्तक्षेप धेरै हुन्छ अब हुन त त्यस किसिमको हस्तक्षेप हुन नपर्ने हो तर यस्ता संस्थामा पनि राजनीतिक हस्तक्षेप हुन्छ भन्नुभएको छ कुन हदसम्मको हस्तक्षेप हुन्छ अब मलाई जहाँसम्म लाग्छ हेर्नुहोस् एउटा सडकको कुरामा लिएर चाहिँ हस्तक्षेप होला जस्तो चाहिँ मलाई लाग्दैन जस्तो सानो सानो नियमहरू बनाउँदै पनि किन पूर्व तयारी भएन भनेर हामीले सोध्यौँ उहाँले चाहिँ अब राजनीतिक दम्बाका कारण यस्ता नियमहरू इम्प्लिमेन्ट गरौँ भन्ने किसिमका निर्णय आउँछन् तर पूर्व तयारी पुग्दैन हामीसँग पूर्वाधारहरू हुँदैन त्यो कारणले गर्दाखेरि चाहिँ आरोप चाहिँ हामीले खेप्नुपर्छ अब यसमा चाहिँ के जस्तो लाग्छ भने मेरो चाहिँ पुरानो एक्सपिरियन्स अनुसार चाहिँ राजनीति हस्तक्षेप भन्दा पनि एउटा के भने हामीहरूको कुनै पनि चिजहरूलाई चाहिँ बनाउँदाखेरि चाहिँ हामीलाई समय नदिइकन बनाउँछ कि कहिलेकाहीँ के हुन्छ भने एक हप्ताभित्रमा चाहिँ बनाएर ल्याउनुहोस् भन्छ एउटा चाहिँ भनौँ न एउटा यत्रो ठुलो चाहिँ नियम कानुन बनाउनको लागि एक हप्ता त पर्याप्त हुँदैन र त्यो गइसकेपछि पनि जुन पठाएको रिकमेन्डेसनहरू हुन्छ नि त्यसलाई काटछाँट भएर आउँदाखेरि अर्कै भएर आइदिन्छ कि त्यो कुरामा चाहिँ कस्तो भने कि त जसले बन जोसँग चाहिँ यो सजेसन मागेको छ उसलाई पनि राखेर एउटा चाहिँ डिस्कसनमा ल्याएर अनि त्यहाँपछि चाहिँ जुन चाहिँ दुवै पक्षलाई चाहिँ चित्त बुझ्ने हिसाबमा आयो भने चाहिँ त्यो राम्रो हुन्छ हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भने प्रहरीले एउटा किसिमको पठाएको हुन्छ निस्किने भएन अर्को निस्किदिया हुन्छ होइन त्यसले गर्दाखेरि यो किसिमको प्रब्लम चाहिँ आउँछ तर जहाँसम्म मलाई लाग्छ यो सडकको विषयमा चाहिँ र एक्सिडेन्टको विषयमा चाहिँ यसमा चाहिँ भोलि गएर नेताजीहरू पनि नपर्ने भन्ने त छैन नि होइन भोलि उहाँको सन्त फ्यामिलीहरू पनि पर्न सक्छ आफै पनि पर्न सक्छ र त्यस्तै यो नियम कानुन बनाउने आफै पनि पर्ने भावनाले आगामी दिनहरूमा चाहिँ यस्तो चिजहरूलाई चाहिँ अलिकति विचार पुऱ्याएर चाहिँ उहाँहरूले पनि डिसिजन दिनुभयो भने चाहिँ त्यो चाहिँ राम्रो हुन्छ अब जुन पूर्वाधार र योजनाका कुराहरू छन् अब अहिलेकै पछिल्लो समयमा बनेका नियमहरूमा पनि अब यहाँले काम गरेको अनुभवको आधारमा पनि ती सम्पूर्ण कुराहरू तयारीका साथ योजनाहरू बनाउनको लागि नीति नियम लागू बनाउनु पर्यो भने चाहिँ कतिको अप्ठ्यारो अवस्था छ अब हेर्नुहोस् एउटा कुरा के भने आखिरमा गएर जति जे बनायो भने पनि अहिलेको बेलामा एउटा चाहिँ यो सोफिस्टिकेटेड इक्विपमेन्ट्सहरू नभइकन चाहिँ इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ हेर्नुहोस् है जस्तै अब अहिले पेडेस्ट्रियन क्रसिङका कुराहरू गरौँ अथवा भोलि गएर एउटा अर्को पहिले योभन्दा अगाडि लागू भएको जुन एउटा चाहिँ ध्वनि प्रदूषणको कुराहरू छ तर ती कुराहरू इम्प्लिमेन्ट भयो तर कसको कति डिबीमा चाहिँ यसले चाहिँ प्रदूषण गरिरहेको त्यो साउन्ड पल्युसन गरिरहेको छ भने त्यो अब त्यो डेसिबलमा नाच्ने यन्त्रहरू खोइ ट्राफिकलाई उसले के को आधारमा उसले कानले सुनेर गर्ने अहिले एउटा ट्राफिकले मापसे चेक गर्नलाई त हा गर्नुहोस् त भन्ने अवस्थामा छ उसलाई चाहिँ एउटा ब्रेथ इनलाइजरहरू दिनको लागि खोइ त त्यो कसले सोच्ने त्यो अनि एउटा चाहिँ सडकमा उभिएको ट्राफिकलाई चाहिँ यो गरेन ऊ गरेन भनेर बाँध्यो भने भोलि त्यो ट्रक के यो सडकमा उभिएको ट्राफिकको हेल्थको जिम्मेवारी कसले लिने त्यो कुराहरूको पनि कुरा आउँछ त्यसले गर्दाखेरि यो सबैलाई अरू विचार गरेर चाहिँ अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ अब अन्त्यमा छौँ हामी अन्त्यमा जुन अवस्था उपत्यकाको छ उपत्यकामा त एकदमै भयावह अवस्था छ त्योभन्दा बाहेक देशभरकै सडकको अवस्था त्यस्तो छ सडकमा मात्रै केन्द्रित नरहेर अब जुन हिसाबले सरकारले योजना ल्याउँछ त्यसपछि बजेट यावत लगायतका कुराहरू आउँछन् ती सम्पूर्ण समस्याहरू समाधान हुनको लागि हाम्रो नेपाल जस्तो मुलुकमा यहाँले के देख्नु भएको छ यहाँको आफ्नो अनुभवको आधारमा के देख्नु भएको छ के गर्दाखेरि सबैभन्दा राम्रो र उचित हुन्छ अब हेर्नुहोस् एउटा सडकै मात्रै दोष दिनु पनि मिल्दैन तर जुन किन सडक त हेर्नुहोस् यहाँ बाहिर यो युरोपियन कन्ट्रिजमा अब अमेरिकामा पनि कतिपय न्युयोर्कहरूमा हेर्नुहोस् कति सानो सानो सडकहरू पनि छ तर मेन कुरा चाहिँ के भने त्यहाँ चाहिँ रोड फर्निचरहरू प्रशस्त छ र एउटा चाहिँ के भने रोड युजर्सहरूलाई चाहिँ मजाले चाहिँ त्यहाँ प्रशस्त मात्रामा चाहिँ एजुकेट गर्न सकेको अवस्था छ र त्यही हिसाबमा चाहिँ हाम्रो चाहिँ पनि त्यहीँ गर्नु पऱ्यो हाम्रो स्कुल कलेज लेभलमा पनि एउटा चाहिँ सब्जेक्टकै रूपमा चाहिँ एउटा ट्राफिक एजुकेसन राख्न सक्नु पऱ्यो त्यो गरिसकेपछि एउटा चाहिँ एजुकेसनको साइडमा हुन्छ अन्यहरूलाई पनि अब किनभने अहिले त हेर्नुहोस् नेपालको जनताहरू पहिलेको हिसाबमा छैन नि त अहिले त धेरै एजुकेटेड भइसकेका छन् त्यसले गर्दाखेरि चाहिँ यो हिसाबमा जानुपर्छ र हाम्रो चाहिँ जस्तो लाइसेन्सको
पनि एउटा डिफेक्ट छ के लाइसेन्स दिने तरिकामा पनि हाम्रो यहाँ चाहिँ के छ भने एउटा ह्यान्डलिङ टेस्ट मात्रै हुन्छ हैनस् ह्यान्डलिङ टेस्टको आधारमा उसलाई लाइसेन्स दिएर भोलि गएर रोड टेस्ट चाहिँ उसको भएको हुँदैन अब उसले चाहिँ कुन ठाउँमा चाहिँ स्पिड अप गर्नुपर्ने कहाँ घटाउनु पर्ने युज अफ मिररका कुराहरू आउँछ युज अफ इन्डिकेटर्सका कुराहरू आउँछ होइन ती यो किनभने 70-72 चिजहरूको चाहिँ चेक हुन्छ बाहिर भनेपछि त्यो चेक गर्ने ठाउँ कहाँ त एउटा चाहिँ ब्याग गरेर चाहिँ एउटा ग्यारेजिङ गरेर एउटा सर्टेन ऊ गरेरको आधारमा ह्यान्डलिङ टेस्ट लिएर मात्रै हुँदैन त्यसले गर्दाखेरि यो सबै ठाउँमा चाहिँ कसरी चाहिँ इम्प्रुभ गर्दैन होइन लाइसेन्सिङमा कसरी इम्प्रुभ गर्ने हाम्रो इम्पोर्ट गर्दाखेरि कस्ता किसिमका सवारी साधनहरूलाई इम्पोर्ट गर्ने र त्यस्तै किसिमबाट सवारी साधनहरूलाई पब्लिक ट्रान्सपोर्टहरूलाई कस्तो कस्तो ठाउँमा कस्तो कस्तो सवारी साधनहरूलाई चाहिँ इजाजत पत्रहरू दिने र यो स्पिड लिमिटहरू र प्रशस्त मात्रामा चाहिँ यो बोर्डहरू हुनु पऱ्यो त्यो यो चाहिँ कसनरी बोर्डहरू हुनु पऱ्यो इन्फर्मेटिभ बोर्डहरू हुनु पऱ्यो यो सबै चिजहरूलाई गरे पर र चाहिँ अगाडि बढ्दाखेरि ठिक हुन्छ र एउटालाई मात्रै हेरेर हुँदैन जो गएर चाहिँ कराउनु गए उसलाई गर्ने र अर्को निकालेर नगरेर हुँदैन यो सबैलाई सोचेर र बजेट पर्याप्त मात्रामा हालेर यो सबैलाई एउटै एउटा चाहिँ रोडसँग यो सम्बन्ध जति पनि निकायहरू छ त्यसलाई एउटै ठाउँमा राखेर एकअर्कालाई दोषारोपण भन्दा पनि समन्वयात्मक रूपमा भूमिका खेल्नु पर्यो र यसको लागि बरु चाहिँ एउटा बेग्लै निकाय नै एउटा चाहिँ गठन गरेर जस्तै गर्दा ठिक हुन्छ हस् यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धन्यवाद न्युज 24ले मलाई यो सडक यो दुर्घटना सम्बन्धी चाहिँ के बोल्नको लागि तपाईँहरूले चाहिँ मौका दिनुभएकोमा म न्युज 24 परिवारलाई धन्यवाद दिन्छु दर्शकवृन्द जस्तो उपत्यकाभित्र मात्रै झन्डै 8,00,000 भन्दा बढी सवारी साधन गुडिरहेको यो अवस्थामा पछिल्लो पटक आएका केही नियमहरू र त्यो नियमले निम्ताएका चुनौतीको विषयमा केन्द्रित रहेर हामीले आजको कुराकानी जोड्यौँ त्यसको लागि हामीसँग पूर्व अतिरिक्त महानिरीक्षक पूर्व एआइजी विनोद सिंह हुनुहुन्थ्यो आजको लागि कार्यक्रम छ प्रश्नको समय सकिएको छ न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला नमस्ते